नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकमा आन्दोलनै आन्दोलन छ, कतै शिक्षकको आन्दोलन, कतै सहकारीको, कतै राजावादीहरूको आन्दोलन। मुलुक अस्तव्यस्त जस्तै छ। मुलुकको हरेक कोणबाट मुलुकको टिका टिप्पणी गर्दाखेरि निराशा भन्दा बाहेक केही पनि भेटिँदैन। यही बीचमा शिक्षकहरूको आन्दोलनले यतिखेर देशभरको शिक्षा अस्तव्यस्त बनिरहेको छ। सरकारले ठोस रूपमा वार्ताको पहल गर्न सकिरहेको छैन। कांग्रेसभित्र पनि असन्तुष्ट देखिएको छ। सरकारको नेतृत्व गरेको नेकपा एमाले र प्रधानमन्त्री केपी शर्मा ओली प्रति कांग्रेस संस्थापन इतर पक्ष असन्तुष्ट देखिएको छ। त्यसप्रतिलाई एक थरी मानिसहरूले अब सरकार के हुन्छ भनेर आशंका व्यक्त गरिरहेका छन्। र यही बीचमा बजेटको तयारी प्रारम्भ भएको छ भने त्यो सँगै राष्ट्र बैंकको गभर्नरको विषय पनि यतिखेर आम मानिसको चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता प्राध्यापक डाक्टर गोविन्द पोखरेल। यहाँलाई स्वागत छ। हस्, नमस्कार। जय नेपाल। आराम हुन्छ? हजुर, आरामै छ। विषय प्रसङ्ग चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट आम मानिसको चासोको विषय, चीनको एक्जिम बैंकबाट ऋणमा पैसा ल्याएर अब क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया सुरु भयो। ढिलै भयो भने विमानस्थल तयार भएको छ, तर 25 अर्बमा बनेको विमानस्थलमा झन्डै 14 अर्ब चाहिँ घोटाला भएको सार्वजनिक लेखा समितिको उपसमितिले त्यो खालको निष्कर्ष निकाल्यो। मान्छेले जिब्रो टोके। डाक्टर साहब, तपाईँ के भन्नुहुन्छ मुलुकको अब यो खालको अवस्थालाई? त्यसपछि खास विषयमा प्रवेश गर्छु। के भनेपछि तपाईँ यस्ता केसहरू पहिला अब वाइड बडीमादेखि लिएर थुप्रैमा सार्वजनिक लेखा समितिले एउटा प्रारम्भिक छानबिन गर्थ्यो, होइन? र अहिले पनि त्यही गरेको छ। र हामीसँग संवैधानिक रूपले अख्तियार दुरुपयोग, होइन, अनुसन्धान आयोग, अख्तियारको दुरुपयोग गर्नेको लागि अनुसन्धान गरेर सजाय दिने आयोग छ, होइन? हामीले छोटकरीमा अख्तियार भन्छौँ। त्यसबाहेक अरू ओभरसाइट एजेन्सी पनि छन्। अब यो संसदीय समिति यो कारबाही उसले एउटा प्रक्रिया मात्रै थाल्यो। अब यसको अनुसन्धान त उसले गर्न सक्दैन, उसले आफ्नो एउटा अब्जर्भेसनबाट ल्याएको हो, होइन? तर पनि अब यसलाई अख्तियारलाई हामी जुन छोटकरीमा भन्छौँ, अख्तियारलाई एउटा मसला भयो, एउटा टास्क भयो, होइन? अब उहाँहरूले प्राप्त गरेको तथ्याङ्कलाई भेरिफाई गरेर अनुसन्धान गरेर दुधको दुध पानीको पानी छुट्याउने काम चाहिँ अख्तियारकै हुन्छ। त्यस कारणले अब यो एउटा सेन्सिटिभ, एकदम संवेदनशील आम मानिसको चासोको विषय बनेको छ। र आम मानिसको सामाजिक सञ्जालमा यो विषयले अत्यन्तै होइन, यो स्वाभाविक रूपले अहिले हाम्रो सबभन्दा बिग्रिएको अथवा अहिलेको व्यवस्थालाई नि मान्छेहरूले ठिक छैन भन्ने जुन एउटा न्यारेटिभ अथवा भाष्य जुन सिर्जना गर्न खोजेको छ, त्यो यस्तै कारणले हो। यस्तै ठुला काण्डको कारणले पञ्चायतमा पनि यस्तै ठुला काण्ड भएपछि पञ्चायत पनि ढलेकै हो, होइन? त्यस कारणले यस्ता ठुला काण्डलाई पारदर्शी रूपले टुङ्गोमा पुर्याउने हामीसँग संवैधानिक आयोग छ, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। त्यसले अब यसमा छानबिन गरेर यसको के हो जनतालाई चाहिँ भनिदिनुपर्छ। गणतन्त्र विरोधीले देख्यौ गणतन्त्रमा होइन, अब यो निर्क्युल होइन, त्यसकारण व्यवस्था बदल्नु पर्छ भनेर त्यो खालको निष्कर्ष निकालिरहेको होइन। आम मानिसमा त्यसरी प्रचार गरिरहेको छ। दुईटा चिज म भन्छु, हेर्नुहोस्। दुईटा के छ भने हामीले 52 सालमा माओवादीले हिंसात्मक जुन सशस्त्र द्वन्द्व सुरु गर्यो, त्यसको 10 वर्षको दौरानमा तत्कालीन सरकारहरू सदरमुकाम र राजधानीमा मात्रै खुम्चिएका थिए। गाउँ उनीहरूकै कब्जा थियो। उनीहरूको उद्देश्य नै बहुदलीय व्यवस्था मासेर, होइन, कम्युनिस्ट शासन ल्याउने थियो। साम्यवाद समाजवादसम्म पुग्ने, नौलो जनवाद उनीहरूको सम्भव भयो त? त्यो भएन। उनीहरूले बहुदलीय व्यवस्था मास्न सकेनन्। त्यस कारणले यो जतिसुकै यो व्यवस्थाप्रति वितृष्णा जागेर जुनसुकै किसिमको आन्दोलन गरे पनि यो बहुदलीय व्यवस्था, मानव अधिकार, यसको खिलाफमा नेपाली जनता जान सक्दैन। तर तपाईँले भनेको अन्तर्राष्ट्रिय विमानस्थलको जुन घोटालाको कुरा आइरहेछ, भ्रष्टाचारका कुरा आइरहेछन्, यसलाई तपाईँलाई यो सुन्दा तपाईँलाई कस्तो लाग्यो? होइन, अब मैले भने नि यति थुप्रै काण्ड छन् नि नेपालमा अहिले आएका पछिल्लो चरणमा। त्यस कारणले हामीसँग भएको संवैधानिक आयोगले यसरी चाहिँ छानबिन गर्नु पर्यो जनताले विश्वास गर्ने हिसाबले।
अब हामीले बालुवाटार काण्ड देख्यौँ, पहिलाका अख्तियार प्रमुखले छानबिन गरेका, होइन, थुप्रै अरू काण्ड, कति सबैका नाममा ललिता निवासदेखि लिएर सबै काण्ड, टी स्टेटदेखि लिएर भुटानी शरणार्थी, एनसिएलदेखि लिएर सबै काण्डदेखि लिएर टेरामक्सदेखि लिएर कति भन्ने होइन, बच्चालाई थाहा छ। 34 वर्ष 3300 काण्ड भन्छौँ। यस कारणले यस व्यवस्थाप्रति वितृष्णा नजगाउनको लागि र यो देशमा आन्दोलन गरेर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र ल्याउने राजनीतिक दलप्रति वितृष्णा नजगाउनको लागि र युवाहरूलाई सुशासन छ है देशमा भन्ने एउटा आश्वासन दिनको लागि यस्ता काण्डहरूको निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। र पछिल्लो चरणमा जुन तपाईँले 14 अरबको कुरा भयो, अब माननीय सांसदहरूसँग कति विज्ञ थिए, उहाँको हिसाब किताब के थियो, त्यो त सबै संसदीय समितिले त। र यसभन्दा अगाडि महालेखाले पनि यसमा होइन, ठिक छ, तर यसको गम्भीर अनुसन्धानको विषय भयो। अब हामीले झकझकाउनुपर्छ, अख्तियारलाई यसको छानबिन गर र दोषीलाई कारबाही गर, निर्दोषीलाई चाहिँ आरोपमा नमुछ भन्ने किसिमको चाहिँ यो हाम्रै संवैधानिक आयोगले यसको जिम्मेवारी लिनुपर्छ। सरसर्ती तपाईँले जुन खालको सार्वजनिक भयो नि एउटा प्रतिवेदन, जुन मूल समितिमा पुगेको छैन, लेखा समितिमा, र उपसमिति बनेको थियो राजेन्द्र लिङ्गदेलको नेतृत्वमा, सरसर्ती हेर्दाखेरि तपाईँ एउटा विज्ञताको हिसाबमा अब यसो उहाँहरूले कैफियत भएको चाहिँ देखिन्छ, केही छ कि भन्ने शङ्का चाहिँ उत्पन्न भयो, होइन, त्यसमा के भएको छ, किन अब संसदहरूले छानबिन गर्ने त केही कर्मचारीहरू राखेर नै गर्ने हो क्यालकुलेसन। अब त्यसको पछाडि त्यो मूल्य, त्यति लागत लाग्नुको पछाडि, त्यो कस्ट लाग्नुको पछाडि कारणहरू त जब छानबिनमा जान्छ र संलग्न भएका कर्मचारी साथीहरूलाई बोलाएर जब सोधिन्छ तब न त्यसको फाइनल निरीक्षण हुन्छ। कर्मचारी मात्रै होइन, विभागीय कुन मन्त्री थिए, कसको पालामा निर्णय गर्छ, अनि तिनीहरूलाई पनि बोलाउनु, अनुसन्धानको दायरामा उहाँहरूको पनि प्रक्रियामा संलग्नता छ। कुनै नीतिगत त्यो कार्य गर्नको लागि त्यो मूल्याङ्कन अथवा दुनियाँ त्यो छ भने त्यो पनि छानबिन गर्नुपर्छ। त्यो कुनै भन्न खोजेको के भने हाम्रो समाजमा शङ्का लाग्दैमा मान्छेलाई सामाजिक रूपमा आरोप लाएर उसको सामाजिक हैसियत गुमाइदिनुभन्दा विश्वसनीय जुन हामीले बनाएकै आयोग छ त्यसले छानबिन गरेर सत्यको तथ्य चाहिँ भनिदिएपछि यदि गल्ती रहेछ भने त्यो मान्छेलाई त समाजले पनि गल्ती नै भन्छ। तर हाम्रो के हो भने केस हुँदा बित्तिकै मान्छेले चाहिँ एक प्रकारको आरोप लाएर उसको नागरिक उड्डयन प्राधिकरणका प्रमुख प्रदीप अधिकारी सहित 8 जनालाई चाहिँ पाता कस्नुपर्छ भनेर सामाजिक सञ्जालमा मान्छेहरूले आक्रोश व्यक्त गरिरहेका छन्। त्यो के हो भने हाम्रो एउटा अहिले समाजमा कसैलाई फलानाले चोरे भनेर आरोप लगायो, अब समाचारले चोरै भनेर खालको लेखिदिन्छ कि, त्यस्तो होइन। ठिक छ, उहाँहरूलाई आरोप लायो, तपाईँलाई लाएन, मलाई लाएन, उहाँहरूलाई आरोप लायो भने चाहिँ उहाँहरूमाथि, उहाँहरूले गरेका गतिविधिमाथि छानबिन गरेर यदि चाँडै त्यसको निकाल्यो भने, यदि उहाँहरू चाहिँ निर्दोष हुनुहुन्छ भने यो आरोपबाट पनि उहाँहरूलाई सामाजिक जुन एउटा प्रतिष्ठामा आँच लागेको छ त्यो मुक्त हुनुहुन्छ। मान्छेले त टर्चर हुन्छ नि, उसको पनि एउटा नैसर्गिक अधिकार छ नि त समाजमा इज्जतवान भएर बाँच्ने। त्यस कारणले यो शङ्कास्पद विषय भयो, अनुसन्धानको विषय भयो, अब आशंका देखिन्छ, तर यसको छानबिन गरेर मात्रै निर्कल हुन्छ। तर ठुलै आशंका, छानबिनले कर्मचारीलाई मात्रै पाता कस्ने होइन, विभागीय प्रमुखदेखि लिएर विभागीय संलग्न भएको जुन तहको नेपाली नागरिकलाई पनि कारवाही गर्नुपर्छ, छोड्नु चाहिँ हुँदैन विषय होइन। अब यो यस्तो जब अब एउटा मिनी संसद बन्छ, मिनी संसदको उपसमितिले ल्याइसकेपछि त र आरोप लगाइसकेपछि ती आरोप लागेका मान्छेहरूलाई उनीहरूको पनि त एउटा अधिकार हुन्छ, उनीहरू दोषी हो कि निर्दोषी हो भन्ने छुट्याउने त अख्तियारले हो नि। अख्तियारले सम्बन्धित व्यक्ति पात्रलाई निलम्बन गरेर राख्नुपर्छ कि पर्दैन? अब त्यो हाम्रो प्रचलन के छ, त्यो अख्तियारले गर्ने, संसदीय समितिले त निलम्बन गर्दैन होला, निर्देशन दिन सक्छ, होइन निर्देशन दिन सक्छ, तर अख्तियारले छानबिन नगरिकन अब हुन त मिनी पार्लियामेन्ट हो, उहाँहरूले भनेको कति मान्ने नमान्ने कुरा हो होइन, संसद नबसेको बेलामा संसद हो। त्यस कारणले अब त्यसको नैतिक कानुनी होइन अब कस्तो चाहिँ त्यसको बन्धन हुन्छ त्यति त मलाई थाहा छैन। तर अख्तियारले छानबिन गर्दाखेरि नै अख्तियारले भन्न सक्छ यो चाहिँ शङ्कास्पद विषय छ। भ्रष्टाचार चाहिँ ओपन सेक्रेट भएन? अब पछिल्लो चरणमा हाम्रो देशको सबभन्दा ठुलो समस्या नै आर्थिक सुशासनै हो, आर्थिक सुशासन हो र विभिन्न जुन यो हेर्नलाई बसेका निकायहरूको
अब त्यहाँ स्रोत नपुग्ने, क्षमता नपुग्ने, राजनीतिक प्रतिशोध होइन, राजनीतिक दबाव र प्रभावमा पर्ने भएको कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ सही रूपमा छानबिन हुँदैनन् भन्ने पब्लिकमा पर्सेप्सन छ। त्यसकारणले आम आशंका छ। त्यो आम मानिसमा जुन उब्जेको आशंका छ त्यसलाई हटाउन पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय हुनुपर्छ र उहाँहरूले पनि गर्दाखेरि निर्दोष मान्छेको सामाजिक प्रतिष्ठामा आघात चाहिँ पुर्याउनु हुँदैन हैन। अलि कुन लेभलको निर्णय गरेको हो, कुन तहको संलग्नता हो हैन, आशंका हो कि साँच्चै तथ्य प्रमाण हो, त्यसमा चाहिँ जानुपर्छ। तर राजेन्द्र लिङ्गदेलले तथ्य प्रमाण सहित मैले प्रतिवेदन तयार पारेको छु, त्यसकारण यो मेरो प्रतिवेदनमा आशंका भएदेखि जस्ताको तस्तै फेरि छानबिन गरे हुन्छ, तर ठुलो घोटाला भइरहेछ भनेर बोलिरहेछन्। ठिक छ नि त। अब मान्य सांसदहरू अब मिनी पार्लियामेन्टले गर्यो, अब त्यो चाहिँ अख्तियारमा पठाइदिनु पर्यो, उहाँहरूले त छानबिन गर्ने होइन। अनि अख्तियारले समितिले आफ्नो विभागीय मूल समिति दिन्छ, समितिले त्यसपछि अख्तियारलाई पठाइदिनु पर्यो। अनि अख्तियारले छानबिन गरेपछि अनि मान्छे दोषी हो कि निर्दोष हो त्यति बेला त्यसमा बहस गर्न सकिन्छ। अब अख्तियारले के गर्छ? अहिलेसम्म टेरामक्स अख्तियारले मुद्दा दर्ता गर्न सकिरहेको छैन राजनीतिक दबाव र प्रभावले। अब के हुन्छ भने तपाईँ एउटा लेभलको विश्वास हुन्छ होइन, तपाईँले सबैलाई अविश्वास गर्नु भने त केही पनि रहेन नि होइन। टेरामक्समा पनि भ्रष्टाचार भयो होइन। अब त्यो कुन लेभलको अविश्वास हुन्छ, कुन लेभलको विश्वास गर्ने, अब त्यस कारणले त्यही इन्स्टिट्युसन जुन छ नि त्यो संस्थाले आफ्नो गरिमा आफै बचाउनुपर्छ। लोकतन्त्रमा त्यो कुरा हो कि संसदले आफ्नो गरिमा आफै बचाउनुपर्छ, संसदीय समितिले के गर्ने त्यो आफ्नो गरिमा आफै बचाउनुपर्छ। यस्ता स्वतन्त्र संवैधानिक आयोगहरूले आफ्नो गरिमा आम जनताप्रति आफ्नो चाहिँ विश्वास मान प्रतिष्ठा आफै जगाउनुपर्छ। यस्तै घटनाक्रमलाई देखाएर त्यति गर्दा गर्दै पनि तपाईँले बरु कहिलेकाहीँ दोषी उम्केलान्, तर निर्दोष चाहिँ फस्नु चाहिँ हुँदैन। यहाँ निर्दोष फस्ने र दोषी उम्किने वातावरण छ, त्यो चाहिँ हुनु हुँदैन। अहिलेसम्मका घटनाक्रमहरूले त्यही पुष्टि गरिरहेछ। त्यस्तो चाहिँ गर्नु, त्यही समाजमा जति हामी पारदर्शी भएर जान्छौँ नि त्यति समाजले विश्वास गर्ने माहौल सिर्जना गर्छौँ। अहिले सबभन्दा के भने ट्रस्ट, यो त्यो विश्वास जुन एउटा नागरिकलाई सरकारप्रति विश्वासै छैन, सरकारी इन्स्टिट्युटप्रति विश्वास छैन, सरकार अथवा चाहिँ स्वतन्त्र निकाय अदालती सबैप्रति विश्वास जगाउने भनेको पारदर्शी रूपमा उहाँहरूले दिने निर्णय हो, गर्ने गतिविधि हो। त्यसमा हामी यो तपाईँहरू हामी राजनीतिमा लागेका राजनीतिक दलका मान्छेहरू, नागरिक समाज, मिडिया यसलाई चाहिँ दबाब चाहिँ दिनुपर्छ। केपी ओली नेतृत्वको सरकार प्रति कांग्रेस सत्तापन इतर पक्ष विशेष गरी शेखर गगन पक्षहरूले तपाईँहरूले आक्रोश व्यक्त गरिरहनु भएको छ। किन? हेर्नुहोस्, यो त गजबको संयोग भयो। अहिले करिब 90 दिनपछि, यो सरकार बनेको 90 दिनपछि, हुन त शेखर कोइरालाले कांग्रेस एमालेको नेतृत्वको सरकार बन्नुभएको थियो भन्नाले कांग्रेसले नेतृत्व गर्ने, एमाले सहयोग गर्ने भन्ने हिसाबको सोचाइ थियो। त्यो गिरकाले कोशी प्रदेशबाट प्र्याक्टिस प्रारम्भ गरेर संघमा मूर्त रूप दिनु भएको थियो। त्यो गिरकारे थियो, तर अपरजट फेरि उल्टो भइदियो। एमालेको नेतृत्वमा कांग्रेस जोइन हुनु पर्यो र उहाँले 90 दिन पुगेपछि उहाँले के भन्नुहुन्थ्यो, हामी कांग्रेसी जनहरूको दुईटा भूमिका छ अहिले। एमाले हाम्रो प्रतिस्पर्धी भएको हुनाले यो सरकारले, सरकारमा नभएका साथीहरू, पार्टीमा भएका साथीहरूले सरकारका गलत कामको चाहिँ विरोध गरेर सरकारलाई सुधार गर्नेतिर लाग्नुपर्छ। किन 2/3 सरकारले डेलिभरी दिन सकेन, जनताको विश्वास जित्दैन, हामी राजनीतिक चङ्गुलमा फस्छौँ फेरि। र सरकारभित्र भएका साथीहरूले सरकारलाई सफल बनाउनुपट्टितिर लाग्नुपर्छ। किन उहाँहरू त कार्यकारी भूमिकामा हुनुहुन्छ। सरकार बाहिर भएकाले सरकार तैँले यस्तो गल्ती गरिस्, यस्तो गल्ती गरिस्, यहाँनिर सच्चा भनेर हामीले सावधान गराइराख्नुपर्छ भनेर जुन यो सरकारको 90 दिनपछि आदरणीय वरिष्ठ नेता शेखर कोइरालाले भन्नुभएको थियो, अहिले हामी त्यही लाइनमा छौँ। सरकारमा तपाईँहरू संस्थापन इतर पक्ष सरकारको कामको आलोचनाको लाइनमा हुनुहुन्छ होइन, सरकारलाई पनि बलियो बनाउने तर उसका गल्ती कमजोरी औँलाइदिएर दबाब दिने। हामीले सरकार हटाउँ, सरकार परिवर्तन गरौँ भनेर भनेका छैनौँ। भनेपछि केपी ओलीले अझै गर्छन् भन्ने तपाईँलाई होइन। त्यो भएपछि हाम्रा साथीहरू, हाम्रा आदरणीय नेताहरू पनि त सरकारमा हुनुहुन्छ नि, उहाँहरूले पनि लौ पार्टीभित्रबाट आलोचना हुन थाले, यसलाई राम्रो काम गर्न पर्यो भन्ने त दबाब उहाँहरूको जान्छ नि। त्यस कारणले अहिले 21-22वटा मन्त्रालय छ, ती मन्त्रालयमा ती सबै मन्त्रालयको मन्त्री र प्रधानमन्त्री भइहाले सबै नै केपी ओली भनिरहेछन्।
मन्त्री सबै निरीह छन् होइन, त्यही भएर त काङ्ग्रेस हुन त कार्यकारी प्रधानमन्त्री काङ्ग्रेस सत्तामा छ सरकारमा छैन भनेर आदरणीय नेता शेखर कोइरालाले भनेको त्यही त हो नि। सबै निर्णय चाहे भाइस चान्सलर अब खुला प्रतिष्ठाबाट नियुक्ति भएको भाइस चान्सलर असहयोग गरेर हटाएको कुरा होस् होइन, विभिन्न बीमा समिति तपाईँको नेक्से होइन, अब यो कता कता सेवन यतातिर सबै उहाँहरूले अब प्रहरीमा सबैतिर प्रधानमन्त्री मात्रै हाबी हुने, तर यदि निष्पक्ष क्षमतावान मान्छेलाई नियुक्ति गर्ने काम गर्न दिने तरिकाले भने त त्यसमा कुनै विवाद हुन्थेन। सबै नियुक्ति प्रक्रियामा केपी ओली हाबी भयो भने तपाईँहरूको निष्कर्ष तर त्यो विवाद हुने गरी, विवादै नहुने गरी हाबी भएको भए त केही फरक पर्ने थिएन, आखिर देशकै लागि काम गर्ने हो। तर सबै लेनादेनामा सम्झौता भइरहेछ भनिरहेछ। अब त्यो त मिडियामा हामीले सुन्ने हो, अब हामी त्यहाँभित्र देखेनौँ के हो होइन, त्यसरी म त अब तथ्याङ्क नभइकन आरोप लगाउनु त गाह्रो हुन्छ। तर जसरी युनिभर्सिटीको भाइस चान्सलर हो, एभावे एउटा प्रक्रियाबाट त्यो प्रक्रियामा कमजोरी थियो होला नि, के थियो होला नि, अर्कै कुरा हो। आइसकेको मान्छे छ, त्यसलाई काम गर्न नदिने, त्यसको नीति कार्यक्रम पास नगरिदिने, यो किसिमको हस्तक्षेप एउटा स्वतन्त्र विश्वविद्यालयभित्र हस्तक्षेप उपकुलपतिले जहाँ जाँदै के भने हैरान भए पछाडि पद छोड्ने भने, अनि त्यसको मतलब के हो? कति हैरानी केपी ओलीलाई चाहिँ त्यो विश्वविद्यालय बचाउनु भन्दा पनि आफ्नो कार्यकर्तालाई चाहिँ अगाडि लाने जुन एउटा देखियो, त्यही भएर हाम्रो महामन्त्रीज्यूहरूले पनि विरोध गर्नुभयो। अब शेखर कोइराला त पहिलेदेखि यस्तो कार्यशैलीको विरोध गर्दै आउनु भएको थियो र हामीले पनि गऱ्यौँ। तर त्यसको खास कारण त्यही हिसाबले सायद हुनसक्छ गभर्नरमा एकजना चाहिँ क्षमतावान मान्छे आउन सक्नुहुन्छ, किन यही दबावको कारणले। पछि गुडाकर भट्ट नाम त व्यक्तिमा उहाँकै नाम छ, उहाँले होइन नाम अब होला, राष्ट्र बैङ्कको निर्देशक पदबाट राजीनामा दिएर प्रतिस्पर्धामा आइसक्नुभयो। खैर उहाँको पनि फेरि मुद्दा परेछ, नियुक्ति भएको छैन, चर्चाकै भरमा मुद्दा पर पेशी तोकिसक्यो। अब यो कति छिटो काम गर्छ फेरि यो चाहिँ कोही नभएको जात्रा हाँडी गाउँमा भने जस्तै अब न एप्लिकेसन मागेको छ न एप्लिकेसन दिएको छ होइन, कुनै अब ल को गभर्नर हुने भनेर निवेदन दिने भने त ल फलानु निवेदक चाहिँ असक्षम छ भनेर अदालतमा जानुहुन्थ्यो होइन। एकजना स्वतन्त्र नागरिक चाहिँ त्यो छ को विरुद्धमा त्यो मान्छे सक्षम या असक्षम छ भनेर मुद्दा हाल्ने चाहिँ अब यो कानुनी पाटो फेरि अदालतको कुरा भयो, यसमा धेरै बोल्नु। अदालतको पाटो भन्दै पनि अब अदालतले व्यक्ति नियुक्ति नै भएको छैन, कसैको होइन निवेदन हरण गर्न पाउँछ अदालतले होइन, निवेदन भट्ट असक्षम छन् भन्दा अहिले तुरुन्तै भन्न पाइन्छ होइन। निवेदन मागेर निवेदन दिने प्रक्रिया पनि छैन, यहाँ त खुला प्रतिष्ठा हुन्छ नि, ल निवेदन देऊ भन्ने पनि छैन। त्यस कारणले अब यो म अब कानुनको विद्यार्थी नभए हुनाले म यो कानुनी पाटोमा त्यति म व्याख्या गर्न सक्दैन। तर म एज ए नेपाली नागरिक होइन, एउटा नागरिकको हैसियतले चाहिँ यो अचम्म मलाई पनि लाग्यो। तर अब यसका कानुनी अथवा यसका यो क्षेत्रमा काम गर्ने विज्ञहरूको राय के होला त्यो नै अब उहाँहरूको राय अनुसार होला। तर मलाई चाहिँ अचम्म लाग्यो यसरी एउटा सक्षम मानिसहरूको हुर्मत लिन पाइन्छ होइन। अब मैले भने नि अदालतको कुरालाई म अहिले त्यो कमेन्ट गर्न मिलेन, किनभने तर मैले भोलि प्रतिस्पर्धा नगरेर पनि सक्नुहुन्छ होइन। उहाँ चाहिँ असक्षम भन्दैन उहाँलाई होइन, न निवेदन दिनुभएको छ न एप्लिकेसन मागेको छ। अब एउटा बजारमा आएको अब कुनै त्यो मिडियामा आएको हल्लाको आधारमा अब यस्तो मेरो व्यक्तिगत नलेजको आधारमा अथवा मेरो आफ्नो ओपिनियनको आधारमा यस्तो नहुनुपर्ने हो। अब खास चाहिँ हाम्रो देशको संविधान कानुनले के भन्छ त्यस्तो गर्न पाइन्छ कि पाइँदैन त्यो त कानुनतर्फका विज्ञहरू साथीहरूको विचार हो। त्यो चाहिँ म त्यसबारेमा म कमेन्ट गर्न चाहन्न। तर आम मान्छे चाहिँ छक्कै म एज ए साधारण नागरिक चाहिँ अब खुला प्रतिस्पर्धा अथवा निवेदन दिने प्रक्रियामा भएर एबिसी जोसुकी भयो भने निवेदन हालेको भयो, त्यो निवेदक चाहिँ असक्षम छ भनेर अदालतमा मुद्दा हाल्दाखेरि चाहिँ हामीले बुझ्न सक्थ्यौँ। अब सञ्चारमा अनौपचारिक रूपमा आएका भरमै मान्छे त्यो चाहिँ त्यहाँ सक्षम छैन भनेर कुनै अमुक व्यक्ति विरुद्ध उजुर पर्ने कुरा चाहिँ यो नौलो विषय हो। अब कानुन विज्ञहरूले के भन्छ अब तिनीहरूको नौलो विषय पनि भयो र यो न्यायको लागि यो अदालतको ठट्टाको विषय पनि बनिरहेछ होला। अब अदालतको गरिसकेको कुरालाई म चाहिँ कमेन्ट गर्न चाहन्न। अब सरकार के हुन्छ, सरकार कति टिक्छ? अब पुष्पकमल दाहाल प्रचण्डले हिँड्दै ढल्छ भनेर होइन। अब सरकार भनेको संसदमा गणितीय रूपले बन्ने हो, त्यहाँ यो वा हुँदैन। अहिले चाहिँ हाम्रो आदरणीय सभापतिजी पार्टीभित्र पनि बलियो हुनुहुन्छ, संसदमा पनि बलियो हुनुहुन्छ।
अब त्यहाँ हाम्रो भित्र त पार्टी सभापतिलाई नि आलोचना गर्न पाइन्छ, सबैलाई गर्न पाइन्छ होइन, हामी बोल्न पाउँछौँ। त्यसकारण त काङ्ग्रेस त्यही भए पनि गणितीय रूपमा त सभापति पार्टीभित्र संसदीय दलमा बलियो हुनुहुन्छ। यो सरकार उहाँले चाहँदासम्म यो सरकार रहिरहन्छ। कांग्रेस पार्टी फेरि केपी ओलीमा शेरबहादुर देउवाले चाहेसम्म यो सरकार रहिरहन्छ। फेरि केपी ओलीको कार्यशैली जस्तो अहिले होइन, केपी ओलीजीको सामान्य प्रधानमन्त्रीजीको आफ्नो पार्टीमा त त्यहाँ अब कसैले अर्को विचार राख्ने अथवा आलोचना गर्ने त छुट छैन। त्यहाँ उहाँले जे बोल्नुहुन्छ त्यही नै सदर हो। त्यहाँ त बोल्यो कि भीम रावल बोल्यो कि त्यो भन्दैन, तर एमालेको वर्किङ कल्चर हेर्दाखेरि सामान्य प्रधानमन्त्री जुन पार्टीको त्यस पार्टीको अध्यक्ष पनि हुन्छ, उहाँले बोलिसकेको कुरा चाहिँ सदर हुन्छ होइन। त्यहाँ कुनै या वा यस नो अथवा इफ बट केही पनि हुँदैन। त्यहाँ बाहिर पनि कुनै आवाजै सुनिँदैन। उहाँले जे प्रस्ताव राख्नुभयो त्यो स्वीकृति भयो। भित्र होला आलोचना अब कम्युनिस्ट पार्टीको स्ट्रक्चरमा। तर हाम्रोमा चाहिँ गणितीय रूपले सभापतिजी त्यहाँ बोल्यो भने त्यो कुरामा चाहिँ मन्थन हुन्छ, छलफल हुन्छ। महामन्त्रीले पनि आलोचना गर्न पनि पाइन्छ। हाम्रो सभापतिले त्यही पदाधिकारी बीचको हाम्रो महामन्त्रीजीहरूले वरिष्ठ नेता शेखर कोइराला सबैले चाहिँ आफ्नो विचार राख्न पाउनुहुन्छ, विरोध गर्न पाउनुहुन्छ। तर फेरि यसलाई चाहिँ निर्केलमा पुर्याउँदाखेरि त गणितीय रूपकै कुरा हुन्छ। त्यसकारणले नेपाली काङ्ग्रेसको आदरणीय सभापतिजीले चाहँदासम्म र केपी ओलीले पनि चाहनु पर्यो, दुवैतिरको ताली त बज्नु पर्यो। उहाँहरू दुईजनाले चाहँदासम्म यो सरकार केही पनि हुँदैन। पछि शेरबहादुर देउवाले कतिसम्म चाहनुहुन्छ? किनकि अब संयन्त्रको बैठकमा महामन्त्री गगन थापा जान छोड्नुभयो होइन, उहाँ त्यस दिन बाहिर हुनुहुन्थ्यो। अब अर्को दिन त कुनै फेरि कार्यक्रममा के जानुभयो, त्यस्तो एक दुई दिन संयन्त्रमा नजाँदै उहाँहरूको फेरि उहाँ चाहिँ पार्टीको कार्यकारी भूमिकामा पनि हुनुहुन्छ नि। अर्को महामन्त्री विश्व प्रकाशले 7वटा असन्तुष्टिको विषय राखिसक्नुभयो। त्यही त काङ्ग्रेस नि, त्यही त किनभने उहाँहरूलाई पनि चित्त नबुझी कुरा राख्नु पर्यो नि, दबाब त दिनु पर्यो नि। अब यही बिचमा पुष्पकमल दाहाल प्रचण्ड के भन्छन् भने सरकार ढल्छ, हामी मन्त्री बिनाको बिना शर्त होइन। अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछ। लोकतन्त्रमा संसदमा जहिले पनि प्रतिपक्ष त सरकारमा जाने प्रयास गर्छ नि। अझ हाम्रो जस्तो कोअलिसन कल्चरमा त ABCD कसलाई मिलाएर हो म सरकारमा जान प्रयास गर्ने, त त्यो त स्वाभाविक प्रक्रिया हो। यहाँ चाहिँ म सधैँभरि प्रतिपक्षमा बस्छु भनेर चाहिँ राजनीति त गर्दैनन्। म सरकारमा जान्छु, मेरो नीति कार्यक्रम लागू गर्छु, जनतालाई चित्त बुझाउँछु, म ठुलो पार्टी बन्छु भने त सबैले चाहना राख्छन्। प्रचण्डले तथ्यको आधारमा बुझेर बोलेको हो होइन। अब उहाँले होइन जसरी नेपाली संस्थापन इतर पक्षले उचालिरहेको छ कि काङ्ग्रेसको, जस्तै नेपाली काङ्ग्रेसमा जुन किसिमले सरकारमा सत्तामा सहभागी हुँदाहुँदै पनि काङ्ग्रेसकै भित्र जुन शेखर कोइरालाको जुन अवधारणा छ, प्रिन्सिपल छ, बाहिर भएको काङ्ग्रेसले चाहिँ सरकारका गल्ती औँल्याइदिनुपर्छ भन्ने अवधारणा अनुसार हामीले विरोध गरेका छौँ, जुन यो कम्युनिस्ट पार्टीमा नर्मल होइन, प्रचण्डजीको पार्टीमा पनि होइन, प्रधानमन्त्रीजीको पार्टीमा पनि होइन। त्यस कारणले उहाँहरूले हो यो कङ्ग्रेसमा विवाद भयो, कहीँ सरकार ढकिलिहाल्छ कि भन्ने सोच्नु त्यो स्वाभाविक हो। तर कङ्ग्रेसमा त्यस्तो हुँदैन। शेखर माओवादी र कङ्ग्रेसको सरकार बन्यो भने एमाले र कङ्ग्रेस भन्ने, फेरि एमाले र कङ्ग्रेस सरकार बनिसकेपछि माओवादीसँग नजिक हुने, यो शेखर होइन। उहाँ अहिले पनि उहाँले सरकार फाल्नुपर्छ भन्नुभएको छैन। उहाँले भेटघाट गर्दै हुनुहुन्थ्यो। होइन, अहिले त राष्ट्रिय मुद्दाहरू त ठुलै छन् नि त। अहिले तपाईँ सडकमा जताकतै आन्दोलन छ, शिक्षक आन्दोलनमा छन्, डाक्टर आन्दोलनमा छन्, सहकारीवाला आन्दोलनमा छन्, लघुवित्त आन्दोलन, त्यही सहकारी कर्मचारी सङ्गठनहरू आन्दोलन, अनि त्यसपछि गएर तपाईँको राजावादीहरू अब राजा ल्याउनुपर्छ भन्ने एक थरी आन्दोलनमा छन्, प्रतिपक्ष आन्दोलनमा छ। त्यस कारणले यो जुन एक प्रकारको अस्थिर माहौल जुन देखिएको छ, त्यसलाई चाहिँ ठुला दलहरू मिलेर तपाईँ प्रधानमन्त्री नै हुनुपर्छ त्यसलाई समाधान दिन भन्ने छैन नि। एउटा पार्टीको जिम्मेवार नेता भएपछि त संवाद सहकार्यहरू त बढाइराख्नुपर्छ, त्यो अन्तर्गत हो। यो सरकारलाई प्रतिस्थापन गर्न चाहिँ होइन। पछि यस पछाडिको अब देउवा नै मुलुकको प्रधानमन्त्री अहिलेसम्मको गणितीय हिसाबले त्यही नै हो। तर हिजो एउटा कार्यक्रममा कङ्ग्रेस नेता मोहन बस्नेतले अब भावी प्रधानमन्त्री डाक्टर आरजु राणा भनेर घोषणा गर्दै थिए। काङ्ग्रेसमा त्यही सुविधा छ। अब उनले संविधान बुझेका मान्छे कुन आधारमा भने उनले? अब बाबा मैले भने नि तपाईँ मुलुकको पहिलो प्रधानमन्त्री आरजु राणा रे होइन, चाहना राख्न सबैले पाइन्छ हो, तर त्यो किसिमको गणितीय माहौल हुन सक्छ सक्दैन भने त्यति बेला मात्रै थाहा हुन्छ। मुलुकको यो नेपाल भन्ने मुलुकको प्रधानमन्त्री आरजु राणा सम्भावना छ होइन? काङ्ग्रेसका अहिले जति पनि 88 जना सांसद हुनुहुन्छ सबैको सम्भावना छ नि, सैद्धान्तिक रूपले त हो नि।
88 जना मध्ये जो पनि प्रधानमन्त्री बन्न सक्छ नि, सैद्धान्तिक रूपले त सम्भावना छ। विषय हल्का हुन सक्छ, भोलि शेरबहादुर देउवा प्रधानमन्त्री नभएर आरजु हुन सक्ने सम्भावना। होइन, मैले भने नि 88 जनै संसदमा रहनुभएको आदरणीय नेपाली काङ्ग्रेसका मान्य सांसदहरू हुनुहुन्छ, उहाँ सबै त्यत्तिकै इक्वली क्वालिफाइड हुनुहुन्छ प्रधानमन्त्री हुनलाई। पछि आरजुको पनि सम्भावना छ। होइन, हुने कुरै भने अरू सबैको भएपछि उहाँको नहुने त कुरै भएन नि। अहिले प्रधानमन्त्री यो मुलुकको सबभन्दा अलोकप्रिय व्यक्ति को भन्दाखेरि केपी ओली भन्छन्, तपाईँहरू कतिसम्म बोक्ने? अहिलेको समाचारमा सामाजिक सञ्जालमा र बाहिर देशभित्रका विभिन्न भागमा युवाहरूमा र विभिन्न तह र तबकामा लागेका नारा देख्दाखेरि प्रधानमन्त्री जुन 74 सालमा प्रधानमन्त्री भएर जुन किसिमको हाई थियो त्योबाट उहाँ धेरै तल झर्नु भएको छ पपुलारिटीमा, त्यो चाहिँ देखिन्छ। तर एमाले अस्ट्रेलियादेखि अमेरिका त्योसँगै जहाँ नेपालीहरू छन् त्यति मात्र होइन, नयाँ वर्ष मनाउन ठमेल पुगेका युवाले पनि नयाँ वर्ष मनाउँदै केपी ओलीको विरोध गरे। होइन, अब मैले भने नयाँ वर्ष युवाले ठमेलमा त्यही त हामीले देख्दै उहाँ मोस्ट पपुलर मान्छेबाट अलिकति उहाँको पपुलारिटी खस्केको चाहिँ हो, अलिकति होइन धेरै खस्केको। उहाँको ग्राफ लगभग 0 अवस्थामा पुग्दैछ। त्यो त म भन्दिनँ, किनभने उहाँहरूको यो क्याडर बेस पार्टी हो, रेजिमेन्ट पार्टी हो यो। यसको चाहिँ अब लेभी तिरेर यो पार्टीमा ज्यान दिएर लाग्ने चाहिँ शिक्षक पनि छन्, कर्मचारी पनि छन्, सहकारी छन्, वनमुक्त महासङ्घ, खानेपानी महासङ्घ भएभरिका नेपालमा हुन सक्न सम्भावना भए सबै संस्थामा त्यही त यो लास जलाउने महासङ्घदेखि लिएर पूजा गर्ने महासङ्घ सबैतिर उहाँहरूका चाहिँ के सङ्घ संरचना छन्, उहाँहरूका संरचना छन्। त्यसैले संरचनाले पनि एउटा ठुलो सङ्ख्या रेजिमेन्ट बनाएको छ, त्यसमा त उहाँ पपुलरै हुनु होला आफ्नो पार्टी, किनभने उहाँको भनाइ 100% सदर हुन्छ पार्टीमा। त्यसो भएर तर आम पब्लिकमा हामीले अब्जर्भेसन गर्दाखेरि, हामीले कुनै रिसर्च त गरेका छैनौँ, अब्जर्भेसन गर्दाखेरि उहाँको पपुलारिटीमा चाहिँ अलिक कम आएको देखिन्छ। तर चौतर्फी आलोचना छ, कङ्ग्रेसले कहिलेसम्म बोक्छ हेरौँला भनिरहेछ नागरिकले चाहिँ। होइन, यसो छ, यसो जुनसुकै निर्णय होइन, जस्तै अस्ति अध्यादेश आयो, ठिक छ, अध्यादेश ल्याउनु हुँदैन, अध्यादेश मार्फत विषयवस्तु राम्रो छ भनेका हौँ हामीले, तर अध्यादेश पास भयो नि संसदबाटै। त्यसैले यस्ता किसिमका सुधारहरू गर्नलाई फेरि जसरी अहिले एक प्रकारको के कारणले यस्तो माहौल मिल्यो त्यो पछाडि नजाउँ, तर झन्डै 2/3 सरकार छ, यदि साँच्चै यो सरकारले सुधार गर्ने भोग जाग्ने हो भने अहिलेसम्म जागेको छैन, 7-8 महिना भयो, त्यो सङ्केत राम्रो शुभ सङ्केत देखिएको छ, तर आशा गरे अनुसार छैन। त्यस कारणले यो साँच्चै यो रूपान्तर गर्ने, परिवर्तन गर्ने, भएभरिका यी हर्डल्सहरूलाई चाहिँ हटाउने हो भने गणितीय रूपमा अहिले बलियो सरकार छ, हामीले गर्न सक्छौँ। त्यस कारणले काङ्ग्रेसले पनि के आश गरेको छ भने जेसुकै भए पनि गणितीय रूपमा त बलियो छ नि। भोलि 84 को निर्वाचनमा ओलीको अलोकप्रियता बोक्दाखेरि काङ्ग्रेसलाई ठुलो धक्का लाग्न सक्छ भनेर बुझेका मान्छेले त्यो निष्कर्ष होइन, निकालिसके। काङ्ग्रेसको सङ्गठनमा त्यस्तो कुनै ठिक छ, हामीलाई आम भोटरले हामीलाई मन नपराएका होलान्, तर काङ्ग्रेसको आफ्नो सङ्गठनमा त्यस्तो कमजोरी छैन। तपाईँ जुनसुकै काङ्ग्रेसको नेता गयो भने तपाईँले भिड ठुलै देख्नुहुन्छ होइन। त्यस कारणले काङ्ग्रेसको सङ्गठनमा अथवा पपुलारिटीमा त्यति धेरै कमी आएको चाहिँ होइन। पछि सरकार यस्तै चल्ने हो होइन, त्यही भएर काङ्ग्रेसको 2टा भूमिका छ भनेको कारण त्यही हो। शेखर कोइरालाले नै कोट गर्दाखेरि काङ्ग्रेसको 2टा भूमिका छ। जति पनि आदरणीय नेताहरू मन्त्रीमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँहरूले यो सरकारलाई अझ पपुलर, जनताका निराशा चिरेर, जनताका गुनासा सुनेर यसलाई चाहिँ सुशासन कायम गर्नेतिर लक्षित हुनु पर्यो। यदि त्यो गर्ने क्रममा यदि राम्रो काम गरेका छैनन् भने जो सरकार बाहिर हुनुहुन्छ, जस्तै 2 जना महामन्त्री सरकार बाहिर हुनुहुन्छ, 1 जना उपसभापति, 2 जना उपसभापति सरकार बाहिर हुनुहुन्छ, वरिष्ठ नेता शेखर कोइराला सरकार बाहिर हुनुहुन्छ भन्दाखेरि सरकार बाहिर रहेका जति पनि हुन्छन् उहाँहरूले सरकारलाई घचघच्याउनु पर्यो। तिमीले फलानु नियुक्ति गर्नु, भिसीलाई यसरी गर्यो भनेर यो आवाज उठाउनु पर्यो। त्यो आवाज जनताले पनि सुन्नु पर्यो, जनताको लेभलमा पनि दबाब दिनु पर्यो। त्यो काम चाहिँ काङ्ग्रेसको 2टा भूमिकामा छ। केपी ओली बालन शाहसँग जुझेर बसिरहेछन्। यसो त्यसभन्दा अगाडि केपी ओली दुर्गा प्रसादसँग जुझेर बसे होइन। अब त्यसमा म कमेन्ट नगरौँ। केपी ओली भनेको अब यसमा दोस्रो ठुलो पार्टी, अझ समानुपातिक मतको हिसाबमा त लार्जेस्ट पार्टी समानुपातिकमा, र धेरै पटक प्रधानमन्त्री भइसकेको मान्छे, मन्त्री भइसकेको मान्छे, 1 जना मेयरसित लड्नुभयो भनेर त्यो भाष्य चाहिँ त्यो चाहिँ
त्यो चाहिँ वाक्यांशमा उच्चारण गर्दैन। तर पछिल्ला घटनामा केही देखेको छ। अब के कारणले हो, बालेनको आफ्नो क्रियाकलापको कारणले अथवा के बालेनलाई केही कुरामा चाहिँ सङ्घीय सरकारले असहयोग चाहिँ गरेकै हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सङ्घीय सरकार केपी ओली नेतृत्वको सरकारले असहयोग गरिरहेछ, काङ्ग्रेस हेरेर बसिरहेछ। होइन, काङ्ग्रेसले त्यस्तो गरेको छैन। काङ्ग्रेस आफ्नो मन्त्रालय, काङ्ग्रेसले सम्हालेको मन्त्रालयबाट असहयोग चाहिँ काङ्ग्रेस बिना ओली सरकार पनि बन्दैन नि। होइन, ओलीले त आफै गर्नुभएको छ। सामान्य भने सत्ता सयात्री भइसकेपछि होइन, त्यसरी व्यक्ति अब यत्रो ठुलो काङ्ग्रेस एउटा महानगरपालिकाको मेयरको पछाडि लाग्नुपर्छ भन्ने काङ्ग्रेसले कसैले सोच्दैनन्। र काठमाडौँ महानगरपालिका राजधानीको मेयर हो, तर पनि हामीले त्यहाँ राम्रो काम हुनु पर्यो भन्ने हो। हाम्रो साथीहरू त्यहाँ ओडामा पनि हुनुहुन्छ। प्लस चाहिँ यो जुन सङ्घीय मन्त्रालय हो, जुन कर्मचारी खटाउने, त्यो एमालेको मन्त्रालय छ। उहाँहरूले त्यो जुन कार्यकारी पठाउने कुरामा चाहिँ समझदारी कायम गर्न सक्नु भएन र त्यसमा अलिकति मेयरलाई असहयोग गर्यो जस्तो देखियो। मेयरले पनि फलानु कर्मचारी हुँदैन भनेर रोज्नपट्टि लाग्नुभयो। होइन, कानुनी रूपले भ्रष्टाचारी कर्मचारी त कसरी तपाईँ भ्रष्टाचारी भनेर तपाईँले व्यक्तिले डिक्लेयर गर्ने नि त। अब गोविन्द पोखरेल भ्रष्टाचारी, सुनिल दाहाल भ्रष्टाचारी भनेर व्यक्तिले भनेर हुँदैन नि। मुद्दा छ, होइन, मुद्दा हुँदैमा भने मुद्दाको फैसला लागेको मान्छेलाई किन बोक्ने भन्छन्। होइन, अब त्यस्तो भयो भने त यहाँ नेपालमा थुप्रै आक्षेप लागेका मान्छे हुन्छन्। त्यस कारण तै पनि त्यसमा समझदारी गर्नु पर्थ्यो। मेयरले समझदारी गर्नु पर्थ्यो, सरकारले पनि मेयरको भावनालाई बुझिदिनु पर्थ्यो। त्यसरी एकजना मेयर विरुद्ध अब यत्र ठुल्ठुला पार्टी लाए भन्ने पछाडि लागेका छन् भने भाष्य चाहिँ हामीले सिर्जना गर्नु हुँदैन। तर केही असहयोग कर्मचारीको लेभलमा अथवा समन्वय गर्नेमा केही असहयोग भएको चाहिँ देखिएको पक्कै हो। डाक्टर साहब, राष्ट्र बैङ्कको गभर्नरको विषय उठ्यो। अब केही समय त चर्चा 100 करोडसम्मको लेनादेनाको चर्चा आयो पात्रहरूलाई देखाएर। अब सम्भावित गुडाकर भट्टको चर्चा आइरहेछ। राष्ट्र बैङ्कको गभर्नर कस्तो मान्छे आउनुपर्छ तपाईँको? अब राष्ट्र बैङ्क भने एउटा स्वतन्त्र निकाय हो। यो हुन त अर्थ मन्त्रालयसित जोडिए पनि यो स्वतन्त्र निकाय हो। यसले हाम्रो देशको मौद्रिक नीति, जुन अब हामी इन्डियामा पेगिङ भएको हुनाले केही कुरा हामीले मात्र निर्णय गरेर हुँदैन, तर मौद्रिक नीतिले विशेष गरी लोन प्रवाह गर्नेमा, ऋण प्रवाह गर्नेमा, बचत गर्नेमादेखि लिएर थुप्रै काममा चाहिँ राष्ट्र बैङ्कका नीतिगत निर्णयहरू मौद्रिक नीतिमा धेरै प्रभाव राख्छन्। र अहिले अर्थतन्त्र एक प्रकारको शिथिल अवस्थामा छ अथवा यसले गति लिन सकेको छैन। यस्तो अवस्थामा मौद्रिक नीतिले ठुलो सहयोग गर्छ। त्यो र त्यहाँ पनि सुशासनका पाटाहरू धेरै छन् सुधार्नुपर्ने। राष्ट्र बैङ्कले किनभने ओभरसाइट गर्छ, सबै अरू कमर्सियल ब्याङ्किङको अनुगमन गर्छ नि राष्ट्र बैङ्कले। त्यस कारणले वित्तीय संस्थाहरू अनुगमन गर्छ। त्यस कारणले त्यो एउटा इन्स्टिट्युसन भएको कारणले आर्थिक सुशासन कायम गर्नमा, आर्थिक क्षेत्रमा भएका व्यतिथिलाई नियन्त्रण गर्ने कुरामा चाहिँ राष्ट्र बैङ्कको ठुलो भूमिका हुन्छ। त्यस कारणले यो राष्ट्र बैङ्कमा देशको अर्थतन्त्र बुझेको र यो ब्याङ्किङ प्रणाली बुझेको मान्छे चाहिँ गभर्नर हुनुपर्छ। अर्थतन्त्र बुझेको, ब्याङ्किङ प्रणाली बुझेको कि पैसा बुझाउन सक्ने बुझेको? होइन, अब यो बजारमा पैसा बुझाउन सक्ने न कसैले पैसा बोकेको देखाएको छ, न कसैले बुझेको देखाएको छ। व्यक्ति पात्रलाई यो मान्छेले बोकिरहेछ भन्न मान्छेलाई थाहा भइसक्यो। यो थाहा भइसक्यो। यो नेपाल फेरि यसो छ, हल्लै हल्लाको देश पनि हो। कहिलेकाहीँ त्यो हल्लै सदर भइसक्छ। त्यस कारणले यस्तै हुने भएको हुनाले मान्छेले अब हल्ला मेरो, किनभने तपाईँ हुन्ला हुनुभएको छ भने मैले तपाईँले पैसा दिनु लाग्छ भन्छु, म हुन्ला भने तपाईँले मलाई पैसा दियो भनेर भन्नुहुन्छ। त्यस कारणले त्यस्तो भन्दा पनि हामीले दबाब के दियौँ भने सक्षम मान्छे, अहिलेको राष्ट्र ब्याङ्क हाँक्न सक्ने मान्छे, अहिलेका यो वित्तीय यो मौद्रिक क्षेत्रमा विशेष गरी देखिएका जति पनि हाम्रा यो समस्या छन् हैन, यिनलाई सम्बोधन गर्न सक्ने, सोलुसन दिन सक्ने र सृजनशील पनि हुन सक्ने। किनभने यो नयाँ टुल्सहरू प्रयोग गर्नुपर्ने अवस्था छ। क्रिप्टो करेन्सीका कुरा आइरहेको छ, ठुलो चुनौती छ। अहिले अनलाइन पेमेन्टका कुरा आएछन्, अहिले यसमा सब डिजिटलाइजेसनका कुराहरू आइरहेछन्। यी सबै टुल्सहरूको प्रयोग गर्नलाई प्रोत्साहन गरेर त्यही किसिमको मौद्रिक नीति ल्याएर आर्थिक सुशासन कायम गर्न सक्ने संस्था भनेको स्वतन्त्र नेपाल राष्ट्र बैङ्क नै हो। र त्यसको नेतृत्व चाहिँ हामीले वास्तवमा
अरू बेला जस्तो ख्यालठट्टा होइन। अहिले त्यस्तै दुर्गा प्रसाईले अब आम मानिसमा राष्ट्र बैंक भनेको भ्रष्टाचारको थल हो र त्यहाँभन्दा बढी बेइमानी मुलुकमा काहीँ हुँदैन भनेर आम मानिसलाई त्यो खालको भाषा स्थापित गरिदिएका छन्। बैंक राष्ट्र बैंक दुर्गा प्रसाई आफै विषय विज्ञ पनि होइनन्, तर मान्छे पत्याएर हिँडिरहेछन् होइन। अब त्यस्तो छ, अब के हुन्छ भने मान्छेलाई जब तपाईँले विकल्प दिनुहुन्न, मान्छेलाई जताकतै अब लाइसेन्स लिन जाँदा ढिलो भयो, ऋण लिन जाँदा ढिलो भयो, अब 8% ल्याएको ऋण ब्याङ्कले बढाएर 13% बनायो एकतर्फी रूपमा। हो यस्ता यस्ता घटनाले भने अनि त्यस्ता पात्रहरू आएर बोलिदिँदाखेरि जनताले ताली मार्छ, किन उसलाई एउटा निराशा परेको हुन्छ, उसको माग, उसको ग्रिभान्सेस छ, उसको गुनासो छ, त्यो गुनासोलाई चाहिँ ह्यान्डल गर्दैन भने त्यस्ता अब एकदम लोकरिजाइका नारा जसले कुनै सोल्युसन पनि दिन सक्दैनन्, त्यसमा कुनै मसला पनि छैन होइन, त्यस्ता नारामा चाहिँ मान्छेले केही भइहाल्छ कि भन्छ। तपाईँ बिरामी हुनुभयो, उपचार गर्नुभयो, तपाईँलाई अस्पतालले सञ्च भयो भने तपाईँ जडीबुटीतिर लाग्नुहुन्छ, जडीबुटी समय धामी झाँक्रीतिर पनि लाग्नुहुन्छ, किन बाँच्ने त आश सबैलाई हुन्छ नि, कहाँ सम्भावना हुन्छ मान्छेलाई। त्यही भएर तपाईँले त्यो ग्रिभान्सेसहरू सुनिने कुनै थलो भएन, रिफर्म हुने थलो भएन भनेदेखि मान्छेले यस्तै नारामा चाहिँ कमजोरी नै नभएको त होइन, फेरि धेरै कमजोरी छन्, ती कमजोरी मान्छेले बोल्दैन होइन, ती कमजोरीलाई हामीले सम्बोधन गर्नेतिर लाग्नुपर्छ। पनि सम्भावित गुडाकर भट्टले त्यो राष्ट्र बैंकको नेतृत्व होइन, सम्भावित त अब को छन्, उहाँ पनि एकदम क्यापेबल मान्छे हो अहिलेको, किनभने निष्कर्षमा पुगेको पात्र भनिएको हुनाले होइन। अब यदि उहाँ हुने भने उहाँ सक्नुहुन्छ होइन, सक्नुहुन्छ, उहाँ चाहिँ विषय विज्ञ पनि हुन्छ, अर्थतन्त्रको नलेज पनि राख्नुहुन्छ, राष्ट्र बैंकमा काम गरेको राष्ट्रहुन्छ, त्यस्तो कुनै पनि विवादमा आएको चाहिँ हामीले देखेका छैनौँ। अहिलेसम्म आर्थिक लेनादेन नपरेको पात्र होइन, अब त्यो त भन्न, तर विवादमा नपरेको पात्र, विषय विज्ञ र अब राष्ट्र बैंकको विभिन्न तहमा आउँदाखेरि बाहिर बजारमा पनि उहाँका विचारहरू आएको र केही गर्न सक्ने खालको व्यक्ति चाहिँ देखिनुहुन्छ। तर डेपुटी गभर्नर चाहिँ असन्तुष्ट छन्। अब त्यो भित्रको डाइनामिक्स को असन्तुष्ट छ, उहाँलाई नियुक्ति गर्दाखेरि को खुसी छ त्यो त भन्न, यदि उहाँ नियुक्ति हुने भने पनि उहाँ चाहिँ सक्षम पात्र हुनुहुन्छ। अब नियुक्ति को हुँदैछ त्यो त मलाई थाहा छैन, तर उहाँले अवसर प्राप्त गर्नु भने राष्ट्र बैंक र यो मुलुकको अर्थतन्त्र धान्न सक्ने उहाँसँग त्यो ल्यागत छ। उहाँ चाहिँ त्यो अब हामीले चिनेका मध्ये उहाँ चाहिँ राम्रो हुनुहुन्छ। खैर, अब यो शिक्षकहरूको आन्दोलन, डाक्टर साहब, शिक्षकहरूको आन्दोलनमा हामी यहाँ गफ गरिरहेको छौँ, हामी ठिक पछाडिपट्टि उहाँहरू आन्दोलित हुनुहुन्छ। अब यो के हो भने तपाईँ अहिलेसम्मका होइन, जब संहितामा गइसकेपछि हामी 72 सालमा संविधान बन्यो, 74 सालमा निर्वाचन भयो, त्यसपछिका जुन शिक्षा मन्त्रालय सम्हाल्नेहरूले यो सारा समस्या थाँती राखेर बसे। तपाईँ 12-8 कति प्रकारका शिक्षक छन् त्यहाँ विद्यालयमा होइन, एउटा गाउँपालिकाले दिएको छ, निजी, राहत, थाई, अस्थायी, के छ त्यहाँको शिक्षकको। अब यस्तो व्यथित राख्नु हुन्थेन नि। तपाईँले हरेक वर्ष शिक्षा आयोग खोलेपछि त थाई शिक्षक हुन्थे, त्यो एउटा पाटो चाहिँ हेर्नु पर्थ्यो। शिक्षकहरूले यो अति नै भएर 11 वर्ष भइसकेपछि अनि संहितामा गएको 9 वर्ष भइसक्यो, 9 वर्षपछिमा पनि कुनै यो संहितामा गएको 9 वर्ष 4 पटक राज्यले गरेको सम्झौता यो पनि कुनै यो चाहिँ अलिकति यसलाई चाहिँ जवाबदेही रूपले, यसलाई गम्भीर रूपले नलिएको कारणले उहाँहरू आन्दोलनमा आउनु भएको हो। र दोस्रो कुरा के छ भने अब धेरै व्यथित छन्। जस्तै तपाईँ एउटा जानुस्, एउटा नगरपालिकै एउटा वडामा 48 जना विद्यार्थी छन्, 8 कक्षामा छ, 8 जना शिक्षक छन् होइन। अब यस्ता मर्ज गर्नुपर्ने, भूगोल हेरेर मर्ज गर्नुपर्ने, समुदायको स्कुल जान सक्ने क्षमता हेरेर मर्ज गर्नुपर्ने, ठुलै चाहिँ यो शिक्षामा अब यो सिलेबस पनि अहिलेको बजारले मागेको जनशक्ति उत्पादन गर्न सक्नुपर्ने होइन, व्यक्तिले रोजेको, बजारले मागेको जनशक्ति उत्पादन गर्न सक्नुपर्ने अहिलेको शिक्षा होइन। अब हेर्नुहोस् 8 कक्षामा कोही पनि, अब चितवन जस्तो उपमहानगरपालिकामा 8 कक्षामा कोही पनि फेल भएन, पास भएन र एउटा स्कुलमा। त्यसैले यो जुन किसिमको सिकाइ, पढाइ, यो गुणस्तर जुन खस्किएको छ, यो त सङ्घीय शिक्षा मन्त्रालयले यसको समाधानको नेतृत्व लिनुपर्छ नि। दोषी सरकार कि दोषी प्रधानाध्यापक शिक्षकहरू पनि होइन, यो चाहिँ तपाईँ त नेतृत्व नै दोषी हुन्छ नि। यदि प्राध्यापक शिक्षकहरू दोषी छन् भने उनलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ नि। प्रधानमन्त्री भन्नुहुन्छ केपी ओली,
विद्यार्थी पासै गर्न नसक्ने शिक्षकको मागलाई कसरी सम्बोधन गर्ने अनि त्यो त तपाईँले जब यो विधेयक ल्याउनुहुन्छ ऐन ल्याउनुहुन्छ फेल भयो भने शिक्षक फायर गर्ने भनेर ल्याउनुहोस् न, त्यो हिम्मत हुनु पर्यो नि त। विधेयकमै ऐनमै समावेश गर्नु पर्यो तर उनीहरूले मागेकै ऐन ल्याऊ भने। अनि 6-7 प्रकारका मान्छेले शिक्षक भएर पढाछ। पहिला राहतमा छिर्यो कि करारमा छिर्यो कि गाउँपालिकाको अथवा नगरपालिकाको अनुदानमा सबैबाट छिरेका छन्। त्यो त त्यसको त यत्रो दिन वर्षसम्म त्यो त सोल्युसन दिनु पर्यो नि, त्यो त एउटा प्रोफेसन हो नि। प्रधानमन्त्रीका मान्छे के भन्छ भन्दाखेरि राजनीतिक नियुक्ति पाएका शिक्षकहरू बढी आन्दोलित भइरहेछन् र यिनीहरूले राजावादीहरूलाई सहयोग गरिरहेछन्। प्रधानमन्त्रीको प्रवक्ता सञ्चार मन्त्री पीएस गुरुङ त्यसो भन्छन्। तपाईँले सरकारमा बसेर त्यसो भनेर उम्किन पाउनुहुन्न नि, त्यसको त सोल्युसन दिनु पर्यो। काङ्ग्रेसले साथ दिएको केपी ओली नेतृत्वको सरकारका प्रवक्ता पीएस गुरुङले भने राजावादीहरूलाई सहयोग गरिरहेछन्। फेल भएका विद्यार्थी फेल गराउने शिक्षकहरूको आन्दोलन ती शिक्षकहरू ढुङ्गामुढा गर्न बन्दुक बोकेर आएको होइनन् नि। तिनीहरूले शैक्षिक क्षेत्रको सुधारका लागि आफ्नो चाहिँ पेसाको सुरक्षाको लागि आन्दोलन गरेर आएका हुन्। त्यो भने त्यस्ता विषय भनेको संवाद छलफलबाट क्रिया प्रतिक्रियाबाट चाहिँ त्यसको सम्बोधन हुन्छ। तर शिक्षकहरूको 24वटा माग शिक्षाको गुणस्तरको विकासको लागि छैन, मात्र आफू अनुकूलको छ। अनि त्यो बोलाएर भन्नु पर्यो नेतृत्वलाई, यो तपाईँहरूले व्यक्तिगत ठिक छ, तपाईँले उहाँहरूका माग चाहिँ 3-4वटा खण्डमा छुट्याउनुहोस् न। एउटा उहाँहरूको पेसाको लागि, एउटा शिक्षाको लागि, एउटा समग्र अब उहाँहरूको हक हितको लागि, विद्यार्थीको लागि, शिक्षकको लागि, विद्यार्थीको लागि र समग्र शिक्षा क्षेत्रको लागि। अनि के भन्नु छ नि, यिनी माग चाहिँ हामी पुरा गर्न सक्छौँ, यिनी गर्न सक्छौँ। कमसेकम पब्लिकमा त जानु पर्यो। शिक्षा मन्त्रालय के भन्छ भने अहिले शिक्षकहरूले उठाएको माग सम्बोधन गर्दाखेरि वार्षिक रूपमा राज्यलाई 1 खर्बको भार पर्छ, त्यो सम्भावना छैन। केही प्रशासनिक झन्झिलदारू अथवा उहाँले राखेको अब पालिका अन्तर्गत बस्न नसक्ने भन्ने विषय अब संविधान संशोधन गर्नुपर्छ। त्यसमा प्रशासनिक संरचनाहरूको विषयमा बोल्न सकिन्छ। आर्थिक रूपमा तपाईँले पब्लिकमा आउनु पर्यो, शिक्षकलाई पनि दबाब दिनु पर्यो। हामी संविधान अहिले चेन्ज गर्न सक्दैनौँ, ऐन हामी धेरै वर्ष ढिलो भयो, अब हामीले संसदमा ल्याउँछौँ, 12 गते संसद बस्दैछ, फेरि त्यो सबब छैन होइन। अब जब अर्थमन्त्रीसित कुरा गरेर कुन उहाँहरूको चाहिँ यो पेसासित सम्बन्धित आर्थिकसित गर्ने योलाई यति गर्न सकिन्छ, 1 खरब लाग्छ नि, अहिले 25 अर्ब गर्न सकिन्छ कि होइन? त्यो त एउटा वार्ता गरेर ठोस एउटा कुनै कार्यक्रम उहाँहरूका मागलाई एनालाइसिस गरेर विकल्प यो, विकल्प बी, विकल्प सी भनेर त्यसरी त जानु पर्यो त। संवाद त संसारमा युद्ध त चाहिँ तपाईँको वार्ता र संवादबाट चाहिँ टुङ्गिएका छन्, सिजफायर भएका छन् भने यो त शैक्षिक क्षेत्रमा नेतृत्व गर्ने पढाउने गुरुहरूको आन्दोलन हो। उनीहरू पनि लोजिकल कुरा गरे त नमान्ने त कुरै हुँदैन त। विश्वास चाहियो, विश्वासको वातावरण चाहियो भने सरकारले विश्वास, प्रधानमन्त्रीसँग छलफल हुन्छ, निष्कर्ष पुग्दैन होइन। त्यही त गुरुहरू चाहिँ बौद्धिक वर्ग हो, बौद्धिक वर्गमा बौद्धिक हिसाबले वार्ता गर्नुभयो, ऱ्यासनली कुरा गर्नुभयो र त्यो कुरा पनि फेरि बाहिर ल्याइदिनुहोस् न मिडियामा। सरकारले कुन मागमा कुन हिसाबले सम्बोधन गर्ने प्रयत्न गर्यो। प्रधानमन्त्री फेल हुने विद्यार्थी पढाउने शिक्षक भनेपछि उनीहरूले तिमी आफै 8 क्लास फेल हौ र तिमी पनि यो काङ्ग्रेसले साथ दिएको सरकारमा फेल हो भनिरहेछन् शिक्षकले। सडकबाट जस्ताको तस्तै जवाब दिइरहेछन्। किन तपाईँले बौद्धिक वर्षसित बौद्धिक बहस भन्दा पनि ठट्टा गर्न थाल्यो भने त उनीहरूको सम्मानमा पनि त चोट पुग्छ नि। रामकुमारी झाँक्रीले फेरि वितण्डा हो यो शिक्षकहरूको भनिन्। अब यसो छ, म अरू कसले के भन्ने भन्दा पनि जान्न, म मेरो आफ्नो धारणा के हो, यिनी गुरुहरू हुन्, हाम्रा भविष्यका कर्णधारहरू पढाउने गुरुहरू हुन् यिनीहरू। भोलि नेपालको जनशक्ति तयार गर्ने मैदान हो त्यो। भोलि नेपालको जनशक्ति तयार गर्ने मैदान हो। अब त्यो मैदानमा खटिएका चाहिँ अब यी सब जति पनि साथीहरू हुनुहुन्छ, गुरु साथीहरू, उनीहरूलाई मोटिभेट गरेर भोलि हाम्रो क्षमता कसरी वृद्धि गर्ने हो। तपाईँलाई एउटा मात्रै यसमा मैले उदाहरण दिन्छु। आज पनि मैले अर्को एउटा कार्यक्रममा भनिरहेको थिएँ, साउथ अफ्रिकामा घडी बनाउने स्टेनलेस स्टिल $10 प्रति किलोमा आउँछ, असाध्यै महँगो स्टिल। डेनमार्कले, स्विजरल्यान्डले त्यही स्टिल किनेर 10वटा घडी बनाउँछन् र एउटा घडीको $200 पर्छ। भनेपछि $10लाई $2000 कसले बनायो? त्यही जनशक्तिले होइन। $10लाई $2000 बनाउने जनशक्तिले हो नि। कुनै इन्द्र भगवान लक्ष्मी आएर बना त होइन नि।
त्यस कारणले जनशक्ति नै हो कि तपाईँसँग पानी होस्, तपाईँसँग ऊर्जा होस्, कृषि होस्, जेसुकै होस्, जबसम्म तपाईँ सक्षम जनशक्ति हुन्न तपाईँले देश विकास गर्न सक्नुहुन्न। त्यही भएर हाम्रो जनशक्ति जुन भविष्य नेपाल बनाउने, हामीलाई पाल्ने जुन जनशक्ति हो त्यो त विद्यालयमा छ। त्यो विद्यालयको जनशक्तिलाई संसारमै प्रतिस्पर्धी बनाउने त गुरुहरू हुन् र गुरुहरूका माग सुन्नुहोस्। तपाईँले आफ्नो माग राख्नुहोस्। जस्तै निजामती कर्मचारी सर हुनुभयो भने ल ठिक छ, तपाईँ निजामती कर्मचारी हुनुहोस्, निजामती कर्मचारीको 2 वर्षमा सरुवा हुन्छ, तपाईँ मान्ने कि नमान्ने? गुरुहरूसित हाँसो ठट्टा गरेर हुँदैन कि तर्कमा लोजिक प्रयोग गरेर। एमालेका नेताहरू चाहिँ अहिले शिक्षकहरूको माग सम्बोधन भयो भने जुन माग जस्ताको तस्तै सम्बोधन भयो भने अरू सरकार निकायले पनि त्यही खोज्छन्, झन् डर लाग्दो हुन्छ मुलुकको अवस्था। यो संसारभरिका आन्दोलनमा 100% माग कसैका पनि पुरा हुँदैनन्। यो त सबैलाई थाहा छ। सम्झौतामा टुङ्गिन्छन्, गुरुहरूलाई पनि थाहा छ, राजनीतिक दल। त्यस कारण सम्झौताको कुन पोइन्ट हुन्छ त्यो पत्ता लगाउनु पर्यो नि त। पक्कै पनि अब एसईको परीक्षा कपी चेक गर्नु छ, भर्ना सुरु हुन लागिसक्यो, देशभरका शिक्षकहरू काठमाडौँमा बसिरहेछन्। तर मलाई अचम्म लाग्यो कि यो यत्रो देशभरिका शिक्षकहरू काठमाडौँ हुन्छ। ठिक छ, शिक्षकका आफ्ना कमजोरी, विद्यार्थी चितवनकै कुरा आयो हिजो अनलाइन खबरमा आएको थियो, आर्टको ती कमजोरीहरू त छन् नि। तर सरकारले तैँले पनि गल्ती गरेका छस्, मैले पनि गल्ती गर्छु भनेर हुँदैन त बाबा। यो त हामी सबैको राजनीतिक नेतृत्वको काम के हो भनेपछि देशमा देखिएका यावत समस्यालाई संवाद सहमतिबाट यसलाई चाहिँ सम्बोधन गर्ने हो। गुरुहरू आन्दोलनमा आएपछि गुरुहरूलाई त्यो गुरुहरू फेरि यति सहिलो छ, त्यो पढे लेखेको वर्ग हो, तिनीहरूसित तपाईँले ऱ्यासनली छलफल गर्नुहोस् न, तार्किक छलफल गर्नुहोस् न, प्रमाण तथ्यको आधारमा छलफल गर्नुहोस्। उहाँहरूले नमान्ने कुरो छैन। तर तपाईँले जब खिसीटुरी गर्न थाल्नुहुन्छ, आलोचना गर्न थाल्नुहुन्छ, तपाईँ अब सरकार तपाईँ त त्यो प्रतिपक्षले गर्ने जस्तो गर्नु भएन। तपाईँ सरकारमा बसेर त समस्याको समाधान पो दिने हो त। सरकारमा बसेका मान्छेहरू के भन्छन् भन्दाखेरि यो बहरमलमा उफ्रिने शिक्षकहरूलाई पुष्पकमल दाहाल प्रचण्ड र शेखर कोइरालाले भड्काएको पनि भन्छन्। त्यही भनेर त्यो भनेर चाहिँ उहाँहरूले पार पाउनुहोस् त पाउनुहुन्न। जसैले भड्काओस् उहाँलाई, उहाँको छोराछोरीले भड्काए कि अभिभावकले भड्काए, तिनै विद्यार्थीले भड्काए कि अब कसले भड्कायो त्यो मतलब भएन नि त। तर उहाँहरूले उठाएका माग कति बजेट अधिवेशनमा ऐन जारी गर्नुपर्छ। त्यही त उहाँहरूसित कुरा गर्नुहोस् न, एक मुद्दा लिएर जारी गर्नुहोस् न। अर्थतन्त्र 1 खरब लाग्छ नि भन्नुहोस् न, हाम्रो राजस्व यति मात्रै छ, हामीले यति चालु खर्च चाहिन्छ, यति हामीले बाटो बनाउनु चाहिन्छ, यति पुँजीगत खर्च चाहिन्छ, यति त त्यस कारणले हामीले अहिले यसरी जाउँ कर्मश। कांग्रेस बोलेको ठोस रूपमा बोलिरहेको छैन हैन। कांग्रेस बोलेछ हुन त, कांग्रेसले पनि ढिलो गर्यो। सबभन्दा पहिले आदरणीय शेखर कोइरालाले बोलाएर छलफल गर्नुभयो, त्यसपछि महामन्त्रीहरूले पनि यो एजेन्डा उठाउनु भयो। अहिले भर्खरै 2 जना महामन्त्रीलाई पार्टीले चाहिँ जिम्मेवारी दिएको छ यसलाई समाधान गर भनेर। त्यसैले कांग्रेसले अरू दलको भन्दा कांग्रेस अगाडि बढेर यसको समस्याको समाधान निकाल्नपट्टि लागेको चाहिँ छ। सडकमा शिक्षकहरूले कांग्रेस पनि ओलीको पुच्छर भयो भनेर नारा लगाइरहेको छ। अब आज कति दिन भयो? 16-17 दिन, 18 दिन लागिसक्यो। आक्रोश त भइहाल्छ नि। तपाईँ जब आन्दोलन गर्ने मान्छेलाई तपाईँले एउटा तानाशाही हिसाबले थकाउने प्रयास गर्नुहुन्छ, सरकार थाकेर फर्किन्छ भने थाकेर फर्के फेरि विद्यालयमा रिजल्टमा असर देखिन्छ नि। उनीहरूले भन्छ 84 मा देखाइन्छु भनेका छन्। त्यसकारण त्यस्तो ए बाबा, ती शिक्षक त हाम्रा भविष्य कोर्ने गुरुहरू हुन् के। त्यस कारणले उनीहरूको चित्त बुझाएर पठाउनुपर्छ। निजामती कर्मचारी पनि आन्दोलित छन्, ट्रेड युनियन निजामती कर्मचारीका ट्रेड युनियन पनि आन्दोलित छन्। त्यही त मैले भन्न खोजेको, यो सबै तहर वर्गमा किन आन्दोलन छन्? तपाईँले संवाद गर्नुहुन्न, तपाईँले तथ्यमा कुरा गर्नुहुन्न, तपाईँ खिसीटिउरी गर्नुहुन्छ, उखान टुक्का हाल्छ, हुँदैन नि त बाबा। यो त सबै बौद्धिक वर्ग, काम गर्ने वर्गले उसको अपेक्षा त बच्चा बच्चीले बाबुआमासित गरेपछि सरकारसितै गर्छ त। अनि त्यो सरकार त अभिभावक हो, अभिभावकसित उसले झगडा गर्छ। संहिताका पक्षपातीहरू संहिता कार्यान्वयनको लागि चाहिने मूल प्रहरी समायोजन, कर्मचारी समायोजन र शिक्षा ऐन ल्याउँदैनन्। त्यही त यही छ यही छ। यो द्वैतपना देखाउनु हुँदैन। यो संहिताको विरोध गर्यो भने गणतन्त्र विरोधी भन्दिने, राजावादी भन्दिने, अनि फेरि कार्यान्वयनमा चाहिँ सधैँ आफूले चाहिँ गणतन्त्रलाई कमजोर बनाउने, राजावादलाई साथ हुने,
कार्यशैली प्रस्तुत गर्ने। त्यस कारणले त्यही हो मैले भन्न खोजेको, सरकार अभिभावक हो, अभिभावकले सबै सन्तानका गुनासा सुनेर यथोचित हिसाबले ऱ्यासनली तार्किक हिसाबले दिन सक्ने समस्याको समाधान चाहिँ गर्नुपर्छ। ओली सरकार बलियो बन्न सक्नु पर्यो, समस्याको समाधान गर्न सक्ने ल्यागत राख्न सक्नु पर्यो। काङ्ग्रेसले गजगचाउनु पर्यो, अनि काङ्ग्रेस पनि होइन। तपाईँ सरकार, तपाईँ मन्त्री प्रधानमन्त्री हो, तपाईँलाई थोरै पुरस्कार दिएको र तपाईँलाई देशको समस्या समाधान गर्न, देशलाई अगाडि बढाउन, त्यो नेतृत्व गर्नुहोस्। त्यहाँ भएका नीतिगत समस्या, त्यहाँ भएका संरचनागत समस्या, त्यहाँ भएका समन्वयका समस्या। पुष्पकमल लाल प्रचण्ड भन्छन् यिनीहरू त काम गर्न आएका होइनन्, नीतिगत बेइमानी गरेर कुम्ल्याउन आएका हुन् भनेर प्रतिपक्षले त्यस्तो होइन। प्रतिपक्षले त्यो आरोप लाउनु स्वाभाविकै हो, किनभने प्रतिपक्षले सरकार पनि ठिक छ भन्ने त थोरै देशमा होला होइन। त्यस कारणले सरकारमा गएको यावत समस्या समाधान गर्नु हो र गणितीय रूपले नीति नियमहरू परिवर्तन पनि गर्न सकिन्छ। त्यस कारणले बलियो सरकार बनाऊ भनेर दुईटा ठुला दल मिलेर अतिरिक्त सचिव बिउजाउनु हुन्छ कि हुँदैन? मेरो विचारमा हामीले यो जुन कर्मचारीको लेयर राख्यौँ नि, जम्मा शाखा गर्थ्यो, उपसचिव, सहसचिव, सचिव, यो उहाँहरूको रिटायर हुने एज पनि बढाउनुपर्छ। कोही मान्छे 6 महिना सचिव भएर 1 महिना सचिव भएर रिटायर भएछ, आफ्नो पर्फर्मेन्सै नदेखाइकन। त्यस कारणले एउटो मन्त्रालयमा 2-2वटा सचिव, यो नौटङ्की पनि गर्नु हुँदैन। हेर्नुहोस्, एउटा मन्त्रालयमा एउटै सचिव हुन्छ, कमान्ड एउटैको हुनुपर्छ सचिवको होइन। अब मन्त्री एउटा छ, 2टा सचिव छन्, त्यस कारण बरु अतिरिक्त सचिव राखेर अतिरिक्त सचिवको समय 3 वर्ष होइन, त्यसपछि सचिवको समय 5 वर्ष, 58लाई 60 गऱ्यो भने त्यो चाहिँ उचित हुन्छ। अनि रिटायर पछि लगत्तै संवैधानिक अङ्गमा नियुक्ति त्यो त राख्नु, 2 वर्ष कुलिङ पिरियड त राख्नै पर्छ होइन? एकदम एकछरी पर्दैन भन्न होइन। त्यो खालको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, त्यो खालको चाहिँ लबिङ गरेर हिँडिरहेछन् होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यो राख्नुपर्छ। बालवाला उहाँहरूले त्यत्रो 60 वर्षको उमेरसम्म सेवा गरे, उहाँले अध्ययन अनुसन्धान आफूलाई अपडेट गर्ने, धर्म कर्म सबै गर्ने समय त चाहियो नि। 2 वर्षपछि अनि फेरि नयाँ जोस, नयाँ ऊर्जा, नयाँ अनुभव लिएर जानुहुन्छ। 60 वर्षमा के नगरेकाले के गर्छन् भन्छन्, नगरेको चाहिँ त्यस्तो होइन। त्यस्तो नगरेनन् भनेर मान्छे सबैलाई आरोप लाउनुहुन्न। आखिर यो देशमा यत्रो खानेपानी, बाटो, बिजुली, सडक, विद्यालय यतिका विकास त भएको छ नि। त्यो प्रश्न विकासलाई सोध्यो भने पैसा नखाइकन गरे होइन। यो विकास गर्नमा कर्मचारी वर्गको पनि त ठुलो योगदान छ। तर एकदमै यो मुलुकमा निराशा ल्याउने चाहिँ पहिलो राजनीतिज्ञ, दोस्रोमा कर्मचारी, तेस्रोमा अदालत भन्छन् होइन। यसो होला, हुन सक्ला अहिलेको युवाको चाहना अनुसारको विकास नभएको होला, तर जति पनि विकास भएको छ त्यसमा त यी राजनीतिक दल, यी कर्मचारीको योगदान त छ नि। त्यसलाई त हामीले नजरअन्दाज गर्न छ। निजी क्षेत्रको अब जति पनि विकास भएको छ, कति बाटो विकास भएको छ, सूचना प्रविधिको विकास भएको छ, पत्याउँदैन मान्छे होइन। त्यही त्यो किन उनीहरूको चाहिँ अरू देशसित तुलना गर्छ। अहिले त हामीले गाउँमा त तपाईँले फेसबुक, युट्युब सबै पुऱ्याइदिनु भयो नि त। उसले सिङ्गापुरसित तुलना गर्छ, उसले श्रीलङ्कासित, अब कुन देशसित तुलना, त्यही तुलना गर्यो भनेर अब PS गुरुङ चाहिँ यो सामाजिक सञ्जाल बन्द गर्ने पक्षमा छन्। अनि त्यस्तो गर्नु हुँदैन। त्यो चाहिँ त्यसलाई कसरी, हाम्रो देश यो सामाजिक सञ्जाल त नेपालमा मात्रै आएको होइन, त सबैतिर आएको छ त। सबैतिरको राजनीति दल नगर्ने बाहनामा बन्द गर्ने होइन, राजनीति सबैतिर बन्द गर्नु हुन्छ हुन्न डाक्टर साहब? हुन्न। तपाईँले सेन्सर गर्नुहोस्। जस्तै सुनिल दाहाललाई व्यक्तिगत उसको पारिवारिक कुरा चाहिँ आलोचना गर्न थाल्यो, फेक न्युज उहाँप्रति र उहाँको मानमर्दन गर्न थाल्यो। राजनीतिक कुरा होइन कि तपाईँको व्यक्तिगत सामाजिक प्रतिष्ठामा नै आँच आउन थाल्यो भने त्यो कुरालाई चाहिँ कन्ट्रोल, अथवा त्यसले गर्नेलाई के गर्ने हो त, त्यो गर्यो भने तिमीलाई चाहिँ कानुन लाग्छ छ नि। अहिले यो सञ्चाल विधिकै छ नि, हाम्रो साइबर कानुन छ, ठगी कानुन छ, गाली बेइज्जती कानुन छ, भयभरिका यो कानुन एप्लाई गर्दा भइहाल्छ नि। के फेरि अरू किन चाहियो कानुन? तपाईँ सबभन्दा, म त लिन थिन स्मार्ट गभर्मेन्टमा विश्वास गर्ने मान्छे। लिन भनेको थोरै कानुन हुनुपर्छ के, थोरै कानुन भएपछि झन् कार्यान्वयन गर्न सकिन्छ। दुनियाँ चाहिने नचाहिने कानुन बनाएको छ होइन। त्यसपछि हेर्दा त राम राज्य नै आइसकेको जस्तो छ। त्यस कारणले धेरै हामीसँग थुप्रै छ। गाली बेइज्जतीको कानुन छ, मानमर्दनको कानुन छ, साइबर सबैको छ हामीसँग। फेरि अरू किन चाहियो? तपाईँले मलाई फेसबुकमा मेरो पारिवारिक जीवनमा दखल पर्ने, मेरो व्यक्तिगत जीवनमा दखल पर्ने त साइबर कानुन पनि छ, गाली बेइज्जतको छ होइन। यो सबै सञ्चालकले नेपालमा दर्ता गरेन भने बन्द गर्छु भन्ने PS गुरुङको चेतावनीले तपाईँलाई कस्तो लाग्यो? अब यसो छ, त्यो मैले चाहिँ त्यो कर प्रणालीसित जोडिएको जस्तो लाग्छ होइन। यो राज्यभित्र रहेर व्यवसाय गर्ने मान्छेहरूले कर तिर्नुपर्छ। मैले युनिभर्सिटीमा पढाएँ, मैले कुनै कन्सल्टेन्सी कर तिर्छु नि।
स्वाभाविक होइन। अब मोमो पसल राखेर मोमो बेच्ने मान्छेले सरकारलाई कर तिर्छ नि त। व्यवसाय गर्दा अनि आइटी पसल राखेर व्यवसाय, फेसबुक एउटा व्यवसाय हो, व्यवसाय गर्ने त कर त तिर्नु पर्यो नि यदि कमाएको छ भने। त्यस्तो त हुँदैन, त्यो व्यतीत त गर्न पाइँदैन। तपाईँले अहिले चिया बेच्नलाई चाहिँ पसल दर्ता गर्नुपर्ने होइन, तपाईँले चाहिँ अहिले कन्सल्टेन्सी सर्भिसमा विदेश पठाउँछु अथवा रोजगार दिन्छ एउटा पैसा तिर्नुपर्ने, कर तिर्नुपर्ने। अनि फेसबुकमा यत्रो मान्छे आबद्ध गरेर यतिका विज्ञापन सङ्कलन गर्नेले कर तिर्न पर्दैन भन्ने कुरा त त्यो चाहिँ गलत हो। त्यो चाहिँ दर्ता गर्नु। व्यापार हुन्छ भने राज्यलाई ट्याक्स दिनुपर्छ, कर तिर्नुपर्छ। अरू हामी बजेट अधिवेशनमा छिर्दैछौँ, कस्तो आउनुपर्छ मुलुकको बजेट? देशको मुहार परिवर्तन गर्ने, निराशालाई हटाउने, युवा पुस्तालाई आकर्षित गर्ने। होइन, अब राजनीतिक नेतृत्वले जोखिम मोल्यो भने हामीसँग भएको सीमित साधन स्रोत उत्पादन हुने क्षेत्रतिर लगाउनु पर्यो, जहाँ रोजगारीको अवसर सिर्जना हुन्छन्, जहाँ पैसा खर्च गर्दाखेरि थप आर्थिक गतिविधि बढ्छ। पर्यटन क्षेत्र, जहाँ पर्यटकहरू आएपछि अरू पनि काम गर्छन्, पर्यटकहरूले पैसा बजारमा जान्छ। पूर्वाधार, बाटो बनाउँदाखेरि धेरै गतिविधि बढ्छ, पुल बनाउँदाखेरि धेरै गतिविधि बढ्छ, विद्युतीय प्रसारण लाइन भएपछि जलस्रोतहरू होइन, यो हाइड्रो पावरहरू चाहिँ बढी आउँछन् होइन। यस्तै अब जस्तै आइटीको लागि सूचना प्रविधि उनीहरूलाई चाहिने लहरू यस्तो यदि यतातिर बनाउनेतिर फोकस गर्नुभयो भने त्यो त हुन्छ। आयात प्रतिस्थापनको लागि यो कृषकहरूलाई जुन दिने अनुदान 3-4 वर्ष, ती 2 वर्ष एउटा कमर्सियल फार्मिङ, जसले ठुला फार्म राखेर बेच्छन् तिनीहरूलाई, एउटा साधारण साना मझौला किसानहरू, यिनीहरूलाई कसरी कुन तहबाट अनुदान दिने ताकि हामीले आयात प्रतिस्थापन गरौँ, कर घटाइदिनुहोस् होइन। किनभने जस्तै भारतबाट हामीले धेरै वस्तु आयात गर्छौँ र अहिले तपाईँलाई मलाई अरू एकजना पूर्व मुख्य सचिवले तथ्याङ्क पेश गर्नुभएको थियो, जस्ट एउटा रफली वर्षमा 30-40 हजार विवाह हुन्छ नेपालमा। मान्छेले विवाह गर्छन्, 30-40 हजार विवाह कार्यक्रमहरू हुन्छन्। अथवा त्यहाँ चाहिँ कमसेकम 5-7 वटा साडीहरू दिने कुरा हुन्छ, खर्च हुन्छ नि त्यहाँ फुपूदेखि होइन। अनि यहाँ एक वर्षमा कति साडी नेपालभित्रै हेऱ्यो भने 10-12 हजार मात्रै रहेछ भन्सारको तथ्याङ्कमा। यो उहाँले भने कि मैले भेरिफाई गरेको छैन। भनेपछि बाँकी साडी कहाँबाट आयो? सबै भन्सार चलेर आयो। के भयो भने तपाईँले भन्सार दर धेरै लगाइदिनु भयो। जति तपाईँले भन्सार बढाउँदै जानुहुन्छ त्यति चोरी हुँदै जान्छ के, मान्छेलाई त्यताबाट फाइदा हुन्छ। उदाहरणको लागि एउटा सामानमा तपाईँले कुनै चिज पर्टिकुलर 200 भन्सार लगाइदिनु भयो भनेपछि उसले 200 भन्सार तिर्छ। 1000 भन्सार लगाइदिनु भने उसले 300 रुपियाँ घुस खुवाएर चाहिँ अवैध बाटोबाट ल्याउँछ, किन उसले त 700 बच्छ नि त, बच्छ। त्यस कारणले अहिलेको बजेटमा पनि हामीले जुन यो कर प्रणालीलाई मासिभ रूपमा रिफर्म गर्नु पर्यो र देशभित्र उत्पादन हुनेहरूको कर, जस्तै विद्युत कम गरिदिनु पर्यो। विद्युतको मूल्य चाहिँ निजी क्षेत्र जुन उत्पादन गर्छन् नि, होटेलहरू गर्छन्, आइटी कम्पनीहरूलाई विद्युत एकदम सस्तो दिनुहोस्, इन्टरनेट सस्तो गरिदिनुहोस् होइन। अहिले हाम्रो त सूचना प्रविधि नि हामीले प्रतिस्पर्धा गर्न नसक्ने, अहिले हजारौँ युवा यसमा चाहिँ संलग्न छन्। आइटी सूचना प्रविधि बेचेर हामीले लास्ट इयर नै 60-70 अर्ब रुपियाँ कमायो भन्ने तथ्याङ्क आएको छ, त्योभन्दा बढी हुनसक्छ। त्यस कारणले यसरी रिफर्म गर्न जानु जसले चाहिँ रोजगारीको अवसर सिर्जना गरोस्, राजस्व बढाओस् होइन। आफै कर कम गरेर राजस्वको दायरा बढोस्, सरकारले होइन, मान्छे आफै आउनु के करमा दर्ता गर्नु, दबाब दिनु परेन। अनि यो चाहिँ भन्सार चोरीमा आफै कम होस्। अनि जति पनि हामीसँग भएको पैसा छ त्यसले उत्पादन बढाउने र त्यसले आर्थिक गतिविधि बढाउने मात्रै लगानी गर्नुहोस् होइन। पोखरेल र देखि दाहालको घरसम्मको 4 लाइन बाटो पिच गरेर त्यसले उपलब्धि हुँदैन। दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, तिनीहरूलाई पनि नेपालमै त्यो नारा लगाएर हुँदैन कि तिनीहरूलाई यहाँ म चाहिँ अस्ट्रेलियामा गएर 30,000, अब साउदी अरेबियामा गएर 30,000 कमाउनुभन्दा नेपालमा सरकारले अहिले यस्तो यस्तो नीति ल्यायो, कृषिमा अनुदान ल्यायो, मलाई कोल्ड स्टोरेज दिने भयो, मेरो उत्पादन यदि बजारमा बिक्री भएन त्यहाँ यो के अरे हाम्रो खाद्य कम्पनी छ नि थापाथलीमा, त्यो कम्पनीको एउटा शाखा छ, त्यहाँ त्यसले मेरो गोलभेडा किनिदिनु भयो, आलु किनिदिनु भयो, बजार मूल्य मैले पाउने भयो। अब नेपालमा जान ठिक छ, मेरो तरकारीमा असिना परेर नष्ट भयो भने सरकारले बिमा प्रिमियममा छुट दिएको छ, बिमा गर्छु, मलाई त्यहाँबाट पैसा आउँछ, म डुब्दैन। यो किसिमको एउटा चाहिँ उत्पादन, आयात प्रतिस्थापन, रोजगारीका सिर्जना गर्ने माहौल सिर्जना गर्ने चाहिँ बजेट आउनु पर्यो। विष्णु पौडेललाई तपाईँको सुझाव यो छ? यो छ, नत्र नहोइन कि तपाईँ पोखरेलले गएर माग्यो भने पोखरेलको टोलदेखि दाहालको टोलसम्म बाटो बनाउन 10 करोड खर्च गर्ने र
सांसदहरूलाई तपाईँहरूले हरेक मन्त्रालयबाट एक-एकवटा आयोजना ल्याउनुहोस्, 7-3 करोडभन्दा माथिको 7वटासम्म ल्याउनुहोस् भनेर एउटा सांसदलाई 20 देखि 25 करोडको आयोजना यो भन्यो ओली सरकारले यो मतलबै छैन भन्छन् नागरिक। होइन त्यो गर्न सक्छ, किनभने अहिले जुन सरकारलाई सबै शङ्काबिन नगरौँ, अहिले जुन रामेश्वर खनालको जुन नेतृत्वमा एउटा आयोजन त्यसले चाहिँ यस्तो राम्रो प्रतिवेदन दिनुभएको छ। उहाँहरूले यति धेरै तलसम्म गएर 478 बुँदा छन् समराइज गर्दाखेरि, 447 पेजको छ अनुसूची समेत, यति राम्रो छ। योलाई सरकारलाई फेरि एकदम सजिलो छ, के गर्ने भन्ने पनि छ कि त्यहाँ सैद्धान्तिक कुरा मात्रै, खर्च घटाउ भनेको छैन, खर्च कहाँ घटाउने पनि भनेको छ। समस्या र समाधान त्यही छ रामेश्वर खनालको प्रतिवेदनमा, त्यसलाई आधार मानेर त्यसमा टेकेर बजेट आयो भने सान्दर्भिक हुन सक्छ। अहिलेका धेरै समस्या चाहिँ सम्बोधन हुन्छ। तपाईँ हामी पालामा यो मुलुक बन्छ डाक्टर साहब? बन्छ, बनाउन सकिन्छ, तर एउटा के भन्छ भने अन्यायको विद्रोह गर्नुपर्छ, अन्यायको विरुद्ध बोल्नुपर्छ। सत्ता र शक्तिको पूजा गर्ने त कायरहरू हुन्। ठ्याक्कै समय सकियो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद जय नेपाल। आज हामीले विशेष गरी अहिले उठेका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्राध्यापक डाक्टर गोविन्द पोखरेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।